सभापति दीप मगरातीज्यू, वरिष्ठ कथाकार आदरणीय शरण राईज्यू, म देखिरहेछु दर्शकदीर्घामा साहित्यकार श्री प्रसाद पोखरेल, त्यसै गरी हिरान राईज्यू र आज यस समारोहमा उपस्थित हुनुभएका प्रिय लघु कथाकारज्यूहरू र लघु कथा सुन्न उपस्थित हुनुभएका साहित्य अनुरागी व्यक्तित्वहरू, सर्वप्रथम आभारी छु। बेलबारीमा कहिलेकाहीँ निम्तो गर्नुहुन्छ, आउने सौभाग्य मिल्छ। आज टीकामाया तथा धन्जुमान मङ्गरातीको स्मृति दिवस पारेर यहाँले लघु कथा गोष्ठीको आयोजना गर्नुभयो र एउटा गरौँ जिम्मेवारी दिनु प्रमुख अतिथिको म आज संस्था कर्ण लघु कथा मञ्चप्रति आभार व्यक्त गर्दछु र टीकामाया तथा धन्जुमान मङ्गरातीप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछु। आज मेरा मित्र दीप मङ्गरातीले आफ्ना पिता माताको स्मृति दिवसमा यो साहित्य उत्सव गर्नुभयो, हाम्रो लागि गौरवको कुरो पनि हो भन्ने मलाई लाग्छ। विशेष गरेर अहिले विभिन्न ठाउँहरूमा कवि गोष्ठी हुन्छ, पुस्तक विमोचन हुन्छ, पुरस्कार वितरण समारोह हुन्छ, तर लघु कथा गोष्ठी कमै हुने गर्छ, त्यति हुने गर्दैन। र आज कर्ण लघु कथा मञ्च स्थापना गरेर लघु कथाको समुन्नतिका लागि, उन्नतिका लागि र लघु कथा लेख्ने स्रष्टाहरूलाई मञ्च प्रदान गर्न जुन मञ्च स्थापित भएको छ, म हार्दिक बधाई दिन्छु मञ्चलाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु सम्पूर्ण पदाधिकारीज्यूहरूलाई। यसै गरी अब आज बेलबारीमा गर्नुभयो, अब अर्को पल्ट इटरीमा गर्नुहोस्, धरानमा गर्नुहोस्, विराटनगरमा गर्नुहोस् र पहाडतिर धनकुट्टा, इलाम, झापा लगायतका ठाउँमा पनि लघु कथा अभियान अगाडि पुर्याउनु हुनेछ भन्ने मैले आशा राखेको छु। लघु कथा अहिले हामी एकदमै समयको व्यस्ततामा छौँ। वास्तवमा समयको अति नै महत्त्व छ। लामा लामा रचनाहरू पढ्न अल्छी पनि लाग्छ र समय पनि पाउँदैनौँ। त्यसैले लघु रचना आयोगको आवश्यकता पनि हो, जसलाई हामीले आत्मसात गरेर मुक्तक, गजल र लघु कथा लेखनमा आफ्ना कलमलाई अगाडि बढाइरहेका छौँ। यसले हाम्रा मनका भावनाहरू, विचारहरू, अनुभूतिहरू अभिव्यक्त गर्ने एउटा अवसर पनि दिन्छ। साहित्य भनेकै आफ्नो मनका भावनाहरू अरूको मनसम्म पुर्याउने हो, अरूको मन मस्तिष्कसम्म पुर्याउने हो र उहाँलाई आनन्दित तुल्याउने हो र जसले ती भावनाहरू अभिव्यक्त गरेर पाठक हृदयसम्म पुर्याउन सक्दैन, त्यो सफल लेखक हुन सक्दैन। आज यहाँ एउटा बेग्लै आनन्दको अनुभूति गरेँ मैले। यहाँ उपस्थित लघु कथाकारहरूले विविध शीर्षकमा आफ्ना लघु कथा वाचन गरेर आफ्ना भावनाहरू, विचारहरूले तरङ्गित पार्नुभयो हाम्रो हृदयमा र यो लघु कथा गोष्ठी सफल भएको पनि अनुभूति गरेको छु। लघु कथा नेपालमा स्थापना भएको लगभग 90 वर्षको हाराहारीमा छ अहिले लघु कथा आएको कथा। त्यसपछि 1992 देखि लघु कथा लेखन प्रारम्भ भयो। 1992 देखि 2019 सालसम्मलाई प्रथम चरणको रूपमा र 2020 देखि 2039 सालमा दोस्रो चरणको रूपमा र 2040 देखि हालसम्म हामी लेखिरहेका छौँ। यसलाई तेस्रो चरण अहिलेसम्म चाहिँ आधुनिक लघु कथा लेखनको चरणमा हामी छौँ र विषय त सबै उयो, तपाईँले लेख्ने पनि उयो, मैले लेख्ने पनि उयो र हामीले प्रभाव पार्ने भनेको आफ्नो लेखन शैली शिल्पले हो। आज यहाँ जुन लघु कथाहरू हामीले सुन्ने अवसर पायौँ त्यसमा विविध विषयका लघु कथाहरू, आमाप्रतिको जुन मातृत्व हो, प्रेमलाई पनि लघु कथाकारहरूले सशक्त रूपमा व्यक्त गर्नुभयो, मार्मिक रूपमा व्यक्त गर्नुभयो। त्यसै गरी कुसंस्कारप्रतिको विद्रोह पनि लघु कथाहरूमा आए। त्यसै गरी कथामा चाहिँ पात्र र घटना पनि हुन्छन् र पात्रको रूपमा मान्छे मात्र नभएर पशु पक्षीहरूलाई पनि यहाँले आफ्नो लघु कथामा ल्याउनु भयो। त्यसै गरी विगतका स्मृतिहरू पनि कथामा आए। त्यसै गरी श्रृङ्गारका कुरा, प्रेम अभावका कुरा, नारी उपेक्षाका कुरा पनि तपाईँको लघु कथामा मैले पाएँ। त्यसै गरी पूर्वाधार बिनाको योजनाका कुराहरू पनि विषयलाई पनि तपाईँले लघु कथामा उठाउनु भयो भने फुटपाथमा जीवन व्यतीत गर्ने गरिबहरूको आँसु पनि तपाईँहरूको लघु कथामा आएको मैले पाएँ। त्यसै गरी आमाको माया, त्यसै गरी ढडिया थाप्ने जुन छ माछा मार्ने एउटा व्यक्तिको चाहिँ एउटा जीवनलाई पनि यहाँले लघु कथामा अभिव्यक्त गर्नुभयो। पत्नीको रिस पनि आए। त्यसै गरी बाल चञ्चलताहरू पनि तपाईँहरूका लघु कथामा आएर मूर्ख हुँदाखेरि रिसको परिणाम कस्तो हुन्छ त्यो कुरा पनि यहाँले लघु कथामा व्यक्त गर्नुभएको छ। र त्यसै गरी
माया प्रेम र स्वर्ग नर्कका कुराहरू पनि आए, प्रकृति चित्र पनि आए, मानव आडम्बरका कुराहरू पनि आए र दिग्भ्रमित यात्रा एउटा राजनीतिक एउटा व्यङ्ग प्रतीकात्मक कथाहरू पनि आए। यहाँ कस्तो पनि आयो भने सरल लघु कथाहरू पनि आएर प्रतीकात्मक रूपमा आएका कथाहरू पनि आए जसले एउटा बेग्लै आनन्द दियो। त्यसै गरी राजनीतिक दुष्चक्रका कथाहरू पनि आए। समग्रमा सबै कथाहरू मिठा थिए, राम्रा थिए, सशक्त थिए। म शुभकामना दिन्छु। हामीले रहरले होइन, मन र मस्तिष्कले साहित्य लेख्ने हो र विषय त सबै यो कुन विषयलाई हामीले कसरी लिन्छौँ, कुन विषयलाई हामीलाई छुन्छ त्यो विषयलाई हामीले आत्मसात गर्ने हो। साहित्यमा तीनटा कुरा जहिले पनि म भन्ने गर्छु, जीवन, समय र प्रकृति साहित्यमा आउँछ। संवेदना, विद्रोह र सौन्दर्य साहित्यमा आउँछ। हामीले लेख्ने तिनै कुरा हो। हामीले पाठकको मन जित्ने भनेको त शिल्पशैलीले हो। तपाईँहरूको शिल्पशैली राम्रो छ, केही प्रारम्भिक चरणमा हुन्छ, केही पछि हुनुहुन्छ, केही अग्र लघुकथाको कथा राम्रो छ। सबैलाई हेर्दै देख्ने बधाई दिँदै म लामो कुरा बोल्दिनँ। कस्तो पनि हुँदो रहेछ भने प्रमुख अतिथि र सभापति त लास्टमा मञ्चमा रहँदा त कुर्सी मात्रै खाली हुँदो रहेछ। हामीले सधैँ हतार, किनभने जता पनि कार्यक्रमको व्यस्तता। आज 5 ठाउँमा कार्यक्रम छ साहित्यिक विराटनमा, 3टा झोराहाटमा पुग्नुपर्ने साथीहरू जानुभयो। म त प्रमुख अतिथि बनाइदिनु भयो र जान मेरो मनले पनि मानेन। जान्छु भनेर मैले बिदा माग्छु पनि भनेको थिएँ। मिठो यहाँहरूको कथाले तान्यो र फोन आएको आएछ, फोन दबाएर म बसिरहेको छु। आज जुन अवसर बेलबारीले दियो, यसै गरी लघुकथाको उन्नतिका लागि संस्थाले काम गरोस् भन्दै म एउटा लघुकथा यहाँ समक्ष सुनाउँछु। अझै लघुकथा कम लेख्छु, हिसाब गर्दा पनि 150 लघुकथा, प्रकाशित लघुकथा मैले 30-40 वर्षको अन्तरालमा लेखेको रहेछु। लघुकथाको तयारीमा छु। तर तपाईँहरूको लघुकथा सुन्दा मलाई डर लाग्छ, किनभने यहाँहरूको नयाँ शिल्पशैलीमा आउनुभएको छ, नयाँ जोस जाँगरमा आउनुभएको छ। हुन त त्यो समयमा पनि हामी जब युवा अवस्थामा थियौँ त्यसबेला हाम्रा पनि त्यस्तै जोस जाँगर थिए। तथापि अब एउटा अग्रजकै हिसाबले होस् अथवा एउटा लघुकथाकारकै हिसाबले पनि यो लघुकथा म यहाँ समक्ष राख्छु। राम्रो नराम्रो जे छ यहाँहरूले सुन्नु नै हुनेछ, किनभने एउटा लघुकथा वाचन गर्दिनँ भनेर उमा बहिनीले पनि भन्नुभयो र यहाँ सञ्चालक बहिनीले पनि भन्नुभयो। म यो लघुकथा पढ्छु। मेरो लघुकथाको शीर्षक छ गाउँ सहर। तपाईँ जस्तो मान्छे पनि गाउँमा बस्ने हो, सहरमा बस्नुपर्छ। गाउँ छाडेर सहर पुगेपछि कस्ता कस्ता तोरीलाउरीहरू पनि कहाँबाट कहाँ पुगिसके। आफू त गाउँमा बसिँदैन, सहरमा नै बसिन्छ। सोमनाथ जहिले जहाँ भेटे पनि शम्भुजीसँग यही भन्ने गर्थे, सोमनाथजी मलाई यही गाउँ नै ठिक छ। मेरो त्यस्तो कुनै सपना छैन। जवाफमा नित्य हाँस्थे शम्भुनाथ। सोमनाथको सल्लाह र सुझावले केही बेर गम्भीर बनाउँथ्यो उनलाई, तर त्यो गम्भीरतालाई भन्ने सामान्य रूपमा लिन्थे उनी। ल सपना त मुर्दाले पो देख्दैन त, आफ्नो भविष्यको सपना नदेख्ने मान्छे पनि मान्छे हो, सोमनाथ थप्थे। समान प्रकृति, समान आर्थिक हैसियत भएका यी दुई मित्र एउटै गाउँका थिए, परस्पर अति निकट र घनिष्ठ। उनीहरूमा अन्तर थियो भने मात्र स्वभाव एउटा कछुवा स्वभावको थियो, लोते, जो आफ्नो गतिमा लुरुलुरु हिँड्थ्यो। अर्को भने खरायो स्वभावको थियो, तुलबुले र चम्बु। समयले एकाएकी दुईलाई एउटा समुद्रको दुई किनारा बनायो। एउटा वारी नै रह्यो, अर्को पारी, अर्थात् एउटा गाउँमा नै बस्यो, अर्को सहर हानियो। म जे छु आफ्नै ठाउँमा नै ठिक छु। शम्भुनाथ यथावत रह्यो आफूले जरा गाडेका ठाउँमा। सोमनाथले भने वायुपङ्खी फड्को मारो र उडो माथि माथि। शम्भुनाथ स्थानीय बासिन्दा भयो, सोमनाथ राष्ट्रिय। धेरै वर्षपछि सोमनाथ केन्द्रीय। धेरै वर्षपछि भेट भयो यी दुईको। केही क्षण त उनीहरूले एकअर्कालाई चिन्न सकेनन्। निकै लामो सोच र प्रयासपछि बल्ल चिने। समयको लामो अन्तरालपछि एउटै काठ एउटै स्थितका यी दुई मित्रमा आकाश जमिनको अन्तर थियो। शम्भुनाथ मोटा र हात्ती भएको थियो भने सोमनाथ दुब्ला र मुसो। क्या मित्र, सहरले त खाएछ त, कति दुब्लो सिद्धिन आँटिएछ त। सोमनाथलाई देखेर छक्क परे शम्भुनाथ। त्यस्तै हो मित्र, हाटशालाको शरीर, सोमनाथले थप्यो। अनि सहरमा गएर के प्रगति गरियो त सुन्नु न। यी आफू त कुवाको भ्यागुतो, कुवामा नै आफ्नो स्थिति दर्शाउँदै लामो समयको भेटपछि जिज्ञासा राखे शम्भुनाथले। के को प्रगति गर्नु? यतिका वर्ष सहर बसेपछि एउटा ज्ञान चाहिँ आर्जन गरियो। गाउँ भनेको एउटा आँगन रहेछ, अनि सहर भनेको एउटा गमला, जुन फुल जहाँको त्यही फस्टाउँदो रहेछ। यी आफू भने आँगनबाट गमलामा सर्ने भएर टाक्सिए। अलिकति लजायो सोमनाथ। तपाईँ जस्तो मान्छे गाउँमा बस्ने हो, सहरमा बस्नुपर्छ। सम्भवतः सम्झ्यो उसले शम्भुनाथसँग बोलेको संवाद। अनि भाउजूको के छ खबर? प्रसङ्ग फेरो शम्भुनाथले। भाउजू
केबे गम्भीर भयो सोमनाथ, केही सम्हालियो र कालो अनुहार लाएर सुनायो भाउजूको खबर। भाउजूलाई पनि सहरले खायो। गाउँको धोत्रो बसमा चढेर गन्तव्यमा पुगिँदैन भनेर ऊ सहरको अर्कै नयाँ बसमा हुइकी जवाफमा गम्भीर हुँदै मन नलागी निच्च हाँसो सोमनाथ। शम्भुनाथले बुझ्यो सहरमा बसाइ सर्ने भएर सोमनाथले जीवनको दुई पाङ्रामा एउटा पाङ्रा खुस्काएर आएछ। धन्यवाद।